दर्शकवृन्द कार्यक्रम लुम्बिनी प्रदेश डायरीको 12औं श्रृंखलामा हार्दिक स्वागत छ। म शेरिफ केसी। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको हो। सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तुद्वारा उत्पादित कार्यक्रम तपाईले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तु सहित रूपन्देहीको बुद्ध सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजन र राष्ट्रिय टेलिभिजन गरी 4वटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहिबार राति 8:30 बजेबाट करिब करिब 9 बजेसम्म हेर्दै आइरहनु भएको छ। समृद्ध प्रदेश खुशी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, रोजगारी र अन्य विभिन्न विषयका बारेमा हामीले छलफल गर्दै आइरहेका छौं। गएको श्रृंखलामा हामीले लुम्बिनी प्रदेशले वनको दिगो व्यवस्थापन तथा संरक्षण गर्नका लागि के कस्तो काम गर्दै आइरहेको छ भनेर श्रृंखला तयार पारेका थियौं भने आज हामी 12औं श्रृंखलामा रहेर प्रदेशद्वारा निर्माण भएका सडकहरूको विषयमा आजको कार्यक्रम केन्द्रित हुनेछ, जसमा पहिलो स्तम्भ रहेको छ प्रदेश गतिविधि, त्यसैगरी भलाकुसारी स्तम्भ, विशेष टेलिभिजन रिपोर्ट र महत्वपूर्ण सन्देश समेट्दै जानेछौं। अब भने कार्यक्रमको पहिलो स्तम्भतर्फ लागौ। लुम्बिनी प्रदेश सरकारले यस बीचमा गरेका महत्वपूर्ण गतिविधि हामीले प्रस्तुत गर्दैछौं। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले 3 पाइलापछि 1 पाइला अघिको सिद्धान्त ल्याउने बताउनु भएको छ। यसको अर्थ 3 पाइलापछि फर्केर 1 पाइला अघि बढ्ने भन्ने होइन। पछिल्ला 3 पाइलाको नतिजा हेर्ने र अघिल्लो 1 पाइलाको योजना तय गर्ने निर्देशन दिँदै यस्तो बताउनु भएको हो। उहाँले अब प्रदेश विकासका योजना बनाउँदा 3 पाइला निहाल्न आग्रह गर्नु भएको छ। उहाँले 3 वर्षलाई 3 महत्त्वपूर्ण पाइलाको रूपमा हेरेर चौथो र 5औं पाइलामा कहाँ पुग्ने निश्चित गरेर योजना बनाउन आग्रह गर्नु भएको छ। मुख्यमन्त्री पोखरेलले विगत 3 वर्षका कामको मूल्याङ्कन र अनुभवलाई केन्द्रमा राखेर प्रदेशका योजना बनाउन निर्देशन दिनुभयो। आइतबार रूपन्देहीको मणिग्राममा आयोजित प्रदेश समन्वय परिषदको चौथो बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले परिषद सदस्यको भूमिका परिवर्तन भएको छ भन्दै अब परिषद सदस्यले पूरै प्रदेशको विकासका सवालमा चिन्तन गर्नुपर्ने बताउनुभयो। यसअघि स्थानीय तहका जनप्रतिनिधिले आफ्नो पालिकाको मात्रै चिन्तन गर्नुपर्नेमा अब पूरै प्रदेशको चिन्तन गर्नुपर्ने गरी मन्त्री परिषद कार्यविधि पारित गरेकाले स्थानीय तहले पनि प्रदेशको चिन्तन गर्नुपर्ने मुख्यमन्त्री पोखरेलको भनाइ थियो। मुलुकका 7 प्रदेशमध्ये लुम्बिनी प्रदेश साझेदारी कार्यक्रममा नमुना प्रदेश भएको दावी गर्दै मुख्यमन्त्री पोखरेलले सशर्त विशेष अनुदान र मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। प्रदेशको राजधानी तोक्ने सवालमा प्रदेश सभाले गरेको निर्णय सही भएको भन्दै उहाँले राजधानीलाई गौरव गर्न लायक बनाउने तर्फ पूर्वाधार विकास कार्यालयलाई सचेत गराउनुभयो। नदी सभ्यतालाई आधार बनाएर राजधानी तय गरिएकाले पनि प्रदेशको राजधानी मुलुककै उत्कृष्ट र नमुना हुने उहाँको दावी रहेको छ। लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरतीले अन्य प्रदेश सभाको तुलनामा लुम्बिनी प्रदेशले उत्कृष्ट कानुन निर्माण गरेको दावी गर्नुभएको छ। संघीय मामिला पत्रकार समाज लुम्बिनी प्रदेशले बुटोलमा आयोजना गरेको प्रदेश सभा स्थापनाको 3 वर्ष संघीयता कार्यान्वयनमा प्रदेश सभा अभिषेक समीक्षात्मक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख घरतीले लुम्बिनी प्रदेश कानुन निर्माणको क्रममा पहिलो हुने भोटबाजीमा नलागी उत्कृष्ट कानुन निर्माणमा लागेको भन्दै अन्य प्रदेशको तुलनामा उत्कृष्ट कानुन निर्माण गरेको दावी गर्नुभएको हो।
संघीयता कार्यान्वयनका सम्बन्धमा तिनै तहको सरकार महत्त्वपूर्ण रहेको भन्दै यदि कुनै एक तहको सरकार खारेज गरे संघीयता अपुरो हुने बताउनु भएको छ। कार्यक्रममा सभामुख घरतीले देश विकासका लागि एकात्मक राज्य संरचना प्रणाली असफल भएको बताउँदै अब नयाँ राज्य संरचना अन्तर्गत संघीयता आएको भन्दै अब कुनै हालतमा संघीयता खारेज गर्न नसकिने जिकिर गर्नुभएको छ। त्यस्तै संघीयताका कार्यान्वयनका सन्दर्भमा पनि कुनै एउटा निकायलाई अथवा यो झिक्दिउ अथवा यो काम छैन भन्ने हो भने संघीयता नै काम गर्छ। त्यसैले संघीयतालाई बुझ्ने सन्दर्भमा मलाई कस्तो लाग्छ त भन्नुहुन्छ भने हो महँगो चाहिँ निश्चित रूपमा महँगो छ। एकात्मक राज्य प्रणालीबाट संघात्मक राज्य प्रणालीमा जाने भनेकै के हो त भन्नुहुन्छ भने हामीले त्यो महँगो त हुन्छ, तर डोल्पामा बस्ने हुम्ला मुगमा बस्ने एउटा नागरिक र काठमाडौँमा बस्ने नागरिकको बीचको सरकारी सुविधामा चाहिँ विभेद हुनु हुँदैन। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले प्रदेश सरकारले 3 वर्षभित्रै प्रदेशका सबै घरमा एक घर एक धारा पुर्याउने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री चौधरीले प्रदेशका 12वटै जिल्लामा खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि एक घर एक धारा अभियान चलिरहेको बताउँदै खानेपानीका लागि घण्टौँ हिँडेर पानी बोक्नुपर्ने बाध्यताको अन्त्य हुने बताउनु भएको हो। बुटलबारा स्थित तामनगर राजपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको 12औं वार्षिक साधारण सभा तथा नवनिर्मित कार्यालय भवनको उद्घाटन गर्दै मन्त्री चौधरीले प्रदेश र सङ्घबाट हस्तान्तरण भई आएका 1300 बढी खानेपानी योजना प्रदेशमा निर्माण भइसकेको भन्दै अबको 3 वर्षभित्रै खानेपानीको समस्या समाधान हुने बताउनु भएको छ। उहाँले खानेपानी संस्थाहरूको स्तर वृद्धि गर्दै नागरिकलाई सर्वसुलभ पानीको पहुँच पुर्याउन प्रदेश सरकार लागि परेको समेत बताउनुभयो। मन्त्री चौधरीले प्रदेशभर सञ्चालनमा रहेका खानेपानी योजनाका लागि प्रदेश सरकारको बजेट कम हुने बताउँदै सङ्घबाट बजेट थप गरी योजनालाई समयमै सम्पन्न गराउने समेत प्रतिबद्धता जनाउनुभयो। प्रदेशबाट सञ्चालित 600 बढी आयोजना र सङ्घबाट हस्तान्तरण भई आएका करिब 700 आयोजना क्रमशः 3 वर्षभित्र पूरा गर्ने मन्त्री चौधरीको भनाइरहेको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 4 बुड्डीमा सूर्य बहुद्देश्य सहकारी संस्थाले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। लुम्बिनी प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयको अनुदानमा उक्त पसल सञ्चालनमा आएको हो। पसल सञ्चालनका लागि लुम्बिनी प्रदेश सरकारले सहकारी संस्थालाई 21 लाख रुपैयाँ अनुदान दिएको थियो। अनुदानमध्ये सहकारीले 16 लाख रुपैयाँ भवन निर्माणमा र 7 लाख रुपैयाँ पसल सञ्चालनमा लगानी गरेको हो। पसल सञ्चालनका लागि संस्थाले थप 35 लाख रुपैयाँ लगानी गरेको छ। पसल सञ्चालन भएपछि स्थानीय स्तरमा उत्पादित वस्तु बिक्री वितरणमा सहज भएको सहकारी संस्थाका व्यवस्थापक लेखनाथ खनालले बताउनुभयो। पसलमा स्थानीय स्तरमा उत्पादन भएका खाद्यान्न, मरमसला, दैनिक उपभोग्य हुने सामग्री खरिद बिक्री हुनेछ। अहिले स्थानीय बजारमा बिक्री गर्ने योजना रहे पनि आगामी वर्षदेखि अन्य सुपथ पसलसँग समन्वय गरी बाह्य जिल्लामा स्थानीय उत्पादन बिक्री गर्ने लक्ष्य लिएको सहकारीका अध्यक्ष मुरलीधर घिमिरेले बताउनुभयो। सहकारीमा 800 जनाभन्दा बढी शेयर सदस्य रहेका छन्। शेयर सदस्यका लागि विशेष छुटको समेत व्यवस्था गरिएको बताइएको छ। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको हो। गतिविधिपछि अब प्रस्तुत गर्दैछौं भलाकुसारी स्तम्भ। आज हामीले सडक तथा यातायात निर्देशनालयका प्रमुख भीमार्जुन पाण्डेसँग लुम्बिनी प्रदेशमा सडकको पहुँच तथा सडक आयोजना कसरी अगाडि बढिरहेका छन् भनेर भलाकुसारी गरेका छौं। लागौ महत्वपूर्ण भलाकुसारी हेर्नतर्फ।
लुम्बिनी प्रदेशमा सडकको पहुँच कस्तो रहेको छ, यसैबाट कार्यक्रमलाई अगाडि बढाउन? हाम्रो यो लुम्बिनी प्रदेशमा जसरी हाम्रो जुन प्रदेश सरकारको गठन भयो तत्कालीन अवस्थामा हामीले एउटा तथ्याङ्क पनि निर्माण गरेका थियौँ। समग्रमा स्थानीय स्तरका सडक बाहेक हामीले भौतिक पूर्वाधार विकास मन्त्रालयको सञ्चालनको सुरुवाती चरणमा 11,233 किलोमिटर सडक यो प्रदेशमा रहेको पाइएको छ, जसमध्ये करिब करिब 913 किलोमिटरको हाराहारीमा हाम्रो सङ्घीय सरकार अन्तर्गतको राजमार्ग रहेको छ भने 1761 किलोमिटरको हाराहारीमा प्रदेश सरकारको मातहतमा पर्ने फिडर रोडहरू रहेका छन्। त्यसै गरी 3,961 किलोमिटर जिल्ला स्तरीय सडक जुन वर्गीकरण अनुसार प्रदेश सरकारको मातहतमा पर्छ। त्यसै गरी अन्य जिल्ला स्तरीय सडक चाहिँ 4,598 किलोमिटर सडक रहेको छ। यसमा स्थानीय तहको सडक सञ्जालको विवरण चाहिँ समावेश भएको छैन। यसरी समग्रतामा हामीसँग 11,233 किलोमिटर सडकबाट हामी अगाडि बढेका छौँ र त्यो अगाडि बढ्ने क्रममा प्रदेशले ती सडकहरू विशेष गरी यिनै सडकहरूभित्रबाट जुन हिजोको सङ्घीय सरकारले सञ्चालन गरिरहेका फिडर रोड, हिजो स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग अन्तर्गत सुरु भएका जिल्ला स्तरीय डिटिएमपी अनुसारका जिल्ला स्तरीय प्रमुख सडकहरू, यी सडकहरूमध्येबाट कार्यान्वयन प्रक्रिया हामीले अगाडि बढाइरहेका छौँ। त्यसका अतिरिक्त सडक पुलहरूका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र त्यसका अतिरिक्त सडकसँग सम्बन्धित अन्य झोलङ्गे पुलहरूका कुराहरू पनि अगाडि बढाइरहेका छौँ। यसरी चाहिँ योजनाबद्ध हिसाबले भौतिक पूर्वाधार विकास मन्त्रालयको सडक तथा पुलसँग सम्बन्धित कार्यक्रमहरू अगाडि बढेका छन्। मोटर बाटोको सहज पहुँच नभएको जिल्लामध्ये कुन कुन जिल्ला चाहिँ मुख्य जिल्ला हुन्? प्रदेश सरकारले स्थापना कालको पहिलो वर्षमा चाहिँ यो पोलिसी बनायो। तत्कालीन अवस्थामा हामीले अध्ययन गरेका थियौँ। करिब करिब 800 किलोमिटरको हाराहारीमा हाम्रा 109वटा स्थानीय तहहरू 800 किलोमिटरको हाराहारीमा मुख्य राजमार्गहरू र सहायक राजमार्गहरूबाट हाम्रा केन्द्रहरू पर्दा रहेछन्। सबै स्थानीय तहको 109वटै स्थानीय तहहरूको दूरी मुख्य राजमार्गहरूबाट गणना गर्दा 800 किलोमिटरको हाराहारीमा त्यो लम्बाइ पुग्न आएको देखियो र जसमध्ये सेरोफेरो 300 किलोमिटरको हाराहारीमा चाहिँ पक्की सडक सञ्जालले जोडिएको देखियो। 250 किलोमिटरको हाराहारीमा ग्राभल रहेको र बाँकी कच्ची रहेको अवस्था देखियो। यो भएपछि प्रदेश सरकारले एउटा भनौँ न प्राथमिकता तोकेर कच्ची सडकहरू रहेका गाउँपालिकाहरूमा पहिलो चरणमा कालोपत्र सञ्जालहरू चाहिँ जोड्ने र त्यसपछि क्रमिक रूपमा चाहिँ अन्य सडक सञ्जालमा गएर यो चाहिँ स्थानीय तह पहुँच मार्गको कालोपत्री सडक अभियानलाई अगाडि बढाउने भन्ने नीति अनुसार चाहिँ अहिले हामीले 30वटा स्थानीय तह पहुँच मार्गको कार्यक्रम अगाडि बढाएका छौँ र विशेष गरी यी आयोजनाहरू चाहिँ प्रदेश सरकारको निर्णय अनुसार चाहिँ बहुवर्षीय भएर अगाडि बढिरहेका छन् र क्रमिक रूपमा यिनीहरू चाहिँ निर्माणको चरणमा छन्। प्रदेशले स्वामित्वमा लिएका सडकहरूको अवस्था यहाँले अनुगमन गर्ने भन्ने कुरा गर्नुभयो। अनुगमन गरिरहँदाखेरि अवस्था कस्तो पाउनु छ? किनभने पहाडी क्षेत्रहरूमा अझै पनि सडकहरू जीर्ण अवस्थामा रहेका छन्। कुनै सडक बनेपछि पनि ती सडकहरू भत्किने क्रम पनि बढिरहेका छन्, होइन? गुणस्तरहीन सामान परेको हुँदाखेरि प्रदेशले स्वामित्वमा लिएका सडकहरूको अवस्था कस्तो देख्नुहुन्छ? गुणस्तर कायम गर्नको लागि चाहिँ प्रविधि के हो या गुणस्तर योग्य छ भनेर भन्ने आधार चाहिँ के हो? प्रदेशले सञ्चालन गरेका सडकहरूको गुणस्तर अभिवृद्धि गर्न र यसको टिकाउपनाको लागि प्रदेशले एउटा रणनीतिक योजना पनि बनाएको छ। मैले यो कुरा टेलिभिजन मार्फत राख्दा खुसी पनि व्यक्त गर्छु। प्रदेश सरकारले यो वर्ष मात्रै पनि 54 करोड बराबर चाहिँ मर्मत सम्भारका कार्यक्रमहरूलाई चाहिँ विनियोजन गरिरहेको अवस्था छ। त्यसमध्येको पहिलो र प्रभावकारी प्रोग्राम भनेको चाहिँ हाम्रो नियमित मर्मत सम्भारको कार्यक्रम हो। यसमा अहिले हामी करिब करिब 750 जना, यो प्रदेशभित्र 750 जना कामदारहरू चाहिँ त्यसमा चाहिँ प्रत्यक्ष रोजगारीमा संलग्न छन् र सडकहरूको नियमित मर्मत सम्भार गरिरहेको अवस्था छन्। प्रदेश सरकारले एउटा कार्यदल बनाएको थियो र त्यो कार्यदलले प्रतिवेदन पनि दिएको थियो। त्यसैका आधारमा चाहिँ हामीले जोखिमयुक्त सडकहरूमा सडक सुरक्षासँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्यौँ। जस्ता कुराहरू राखेर सुरक्षित सडकलाई प्रत्यावृत्ति गर्ने गरी सडक सुरक्षासँग सम्बन्धित कार्यक्रम पनि अगाडि बढेका छन्। मैले छोटकरीमा भन्नुपर्दाखेरि मैले एउटा चाहिँ साइलेन्ट फिचर यहाँ बताउँछु। हाम्रो सडकतर्फ चाहिँ समग्रमा सडकतर्फ हाम्रो यो वर्षको बजेट 6 अर्ब 16 करोड 29 लाख चाहिँ हाम्रो समानीकरणतर्फ छ भने 1 अर्ब 12 करोड बजेट चाहिँ
तपाईँको सशर्ततर्फ छ, सङ्घीय सरकारले उपलब्ध गराउने सशर्ततर्फ छ। यसरी यस विभाजन अनुसार हेर्दाखेरि सडक अन्तर्गत 7 अर्ब 28 करोड 37 लाख रकम विनियोजन भएर निर्माण कार्य अगाडि बढिरहेको छ। यसमा 58 करोड बराबरको करिब सङ्घीय सहमपूर्वक आयोजना अतिरिक्त छ, थपिन्छ। यसरी हेर्दाखेरि चाहिँ हामीले विभक्त गरेको सडकको कार्यक्रमलाई चाहिँ बुँदाबाजी रूपमा भन्नुपर्दा प्रदेश स्तरका प्रमुख राजमार्ग भन्ने शीर्षकमा हामीले कार्यक्रमहरू कार्यान्वयन गरेका छौँ, जसमध्ये चाहिँ अहिले 22वटा कार्यक्रम पर्छन्, जसका लागि चाहिँ हामीले 82 करोड 50 लाख विनियोजन गरेका छौँ। र त्यसमध्येको मस्ट एन्ड फरमोस्ट महत्त्वपूर्ण आयोजना चाहिँ प्रदेश गौरवको आयोजना भनेर पनि घोषणा भएको छ। यो रामपुरदेखि कपुरकोटसम्मको आयोजना हो। यो 4वटा जिल्लाहरू पर्छन्, पाल्पाको रामपुरदेखि सल्यानको कपुरकोटसम्म जोड्नका लागि चाहिँ करिब 290 किलोमिटरको यो सडकमा पाल्पा, अर्घाखाँची, पिउठान र रोल्पा गरेर 4 खण्डमा हाम्रो काम भइरहेको छ। प्रदेश सरकारले एउटा निकास दिन खोजिरहेको, हिजोका दिनमा चाहिँ हामी सबैले यो क्षेत्रका मान्छेहरूले भोगिरहेको विपत्तिको सडकको एउटा पहिचान चाहिँ के हो भन्दाखेरि सिद्ध बाबाको पहिरोको कुरा हो। यो चाहिँ हिउँदमा पनि पहिरो जाने र बर्खामा पनि पहिरो जाने र अवरुद्ध हुने, र त्यति अवरुद्ध सडक अवरुद्ध मात्र होइन, जन र धनको समेत क्षति भइरहेको जुन यथार्थता थियो, त्यसलाई चिर्नका लागि चाहिँ प्रदेश सरकारले सुरुकै वर्षदेखि चाहिँ यो चरङ्गे झुम्सा बाइपासको परिकल्पना गरेर अहिले युद्ध स्तरमा त्यहाँ काम भइरहेको छ। त्यसै गरिकन यो रूपन्देहीतर्फ चरङ्गे झुम्सा सडकमै 5वटा पुलपुलेसाहरू, साना पुलपुलेसाहरू अहिले निर्माणाधीन अवस्थामा छन्, कतिपय सम्पन्न हुने अवस्थामा छन्। यसरी दोस्रो महत्त्वपूर्ण सडक भनेको चाहिँ यो सिद्ध बाबाको वैकल्पिक मार्ग नै हो। त्यसमा चाहिँ हामीले अब लोडेड भेहिकलहरूलाई चाहिँ जुन यात्रुवाहक होइनन् तिनीहरूलाई, मालवाहकहरूलाई त्यहाँबाट पठाउन सकिने गरिकन यो आर्थिक वर्षभित्रमा चाहिँ ग्राभलको कामहरू गर्ने भन्ने खालको हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यसका अतिरिक्त जस्तो दाङमा चाहिँ एउटा दामोदर मार्ग भन्ने हाइवेको बाइपास सडक छ, त्यसलाई हामीले 4 लेनको सडकको रूपमा काम अगाडि बढाउँदैछौँ। जस्तो रामपुर कपुरकोट पछिको मैले धागो कारखानाको कुरा गरेँ, बेलवास गुरुवनिया तुनियावा मजगाउँ सेमारा खैराघाट, यसको बारेमा पनि म केही कुराहरू राख्न चाहन्छु। जस्तो सङ्घीय सरकारको हस्तान्तरित सडक आयोजनाको रूपमा बेलवासदेखि बेथरीसम्म हामीले 4 लेनको हाइवे बनाइरहेका छौँ। र प्रदेश सरकारले सोचेको के हो भने, प्रदेश सरकारले हामी कर्मचारीलाई दिएको म्यान्डेट, इम्प्लिमेन्टेसनमा हामीलाई दिएको म्यान्डेट के हो भने, जसरी बेलवासदेखि बेथरीसम्म सडक बनेको छ यो भारत सिमानासम्मै त्यसै गरी 4 लेनको हाइवे पठाउन सकियो भने अहिले जुन अन्तर्राष्ट्रिय विमानस्थल बनिरहेको छ त्यसको भिसिनिटीमा यो खालको सडकको आवश्यकता छ र पिछडिएको क्षेत्रको विकासको हिसाबले पनि त्यो सडक आवश्यकता छ भन्ने हिसाबले यो प्रमुख राजमार्गको आधारमा यो चाहिँ अहिले हामी निर्माणमा गइरहेका छौँ। त्यसै गरिकन कालिकापथ जोगीकोटीदेखि पुरानो बस पार्कसम्मको बाटोमा पनि अहिले बहुवर्षीय भएर यो काम अगाडि बढिरहेको छ। त्यस्तै गरिकन सुनवल तुरिया पर्सावल अमरोड बजनिया घिना बकेना सडक भन्ने चाहिँ नवलपरासीमा पर्छ, यसमा पनि बहुवर्षीय भएर हामी अगाडि बढिरहेका छौँ। त्यस्ता धेरै सडकहरू छन् र त्यो बाहेकको अर्को रणनैतिक महत्त्वको सडक भनेको चाहिँ 2टा सडकलाई चाहिँ अर्घाखाँची जिल्ला र गुल्मी जिल्लाको हिसाबले रणनैतिक महत्त्वको रूपमा प्रदेश सरकारले लिएको छ। पटौटी दुर्गाफाँट कुखुरी देउराली सडक हो र यो भयो भने हाम्रो प्रदेश सदरमुकाम चाहिँ जुन भालुबाङ छ त्यसमा चाहिँ छोटो दूरीमा तराईमा नजरिकन पहाडबाटै अर्घाखाँची र गुल्मीको जनसमुदाय चाहिँ त्यहाँ जान सकिन्छ। त्यसले यो स्ट्राटेजिक महत्त्वको एउटा विषय छ भने त्यसैलाई बुस्टअप गर्ने अर्को एउटा सन्धिखर्क गच्छे ढिकुरा लामाताल चैते भन्ने जुन यो सडक छ यो पनि सिधै सन्धिखर्क गइसकेपछि सन्धिखर्कबाट चाहिँ हाम्रो भालुबाङलाई जोड्ने काम गर्छ। यो पनि महत्त्वपूर्ण स्ट्राटेजिक सडक हो। यस्तै गरिकन अरू धेरै सडकहरू छन् र 22वटा सडकहरूको मैले यहाँ नाम लिन अलिकति समयले भ्याउँदैन, त्यसले गर्दाखेरि म गइनँ। त्यसका अतिरिक्त हामीसँग प्रदेश क्षेत्र स्तरीय सडक भन्ने छ। प्रदेशमा निर्वाचित माननीय सांसदज्यूहरूले चाहिँ आफ्नो क्षेत्रमा महत्त्वपूर्ण देखेका आयोजनाहरूलाई चाहिँ हामीले यसभित्र चाहिँ योजनाबद्ध तरिकाले समावेश गरेर यसलाई अगाडि बढाएका छौँ र यस अन्तर्गत यो आर्थिक वर्षमा 114टा सडकहरू अगाडि बढेका छन्, जसका लागि 41 करोड 75 लाख रकम विनियोजन भएको अवस्था छ। त्यसै गरिकन त्यो प्रदेशको क्षेत्र स्तरीय, प्रदेशको गौरव गर्ने र प्रदेशको राजमार्ग स्तरका पहिलो चरणका कुराहरू मैले गरेँ। त्यो बाहेकको प्रदेशको समग्र प्रदेशमा देखिएका त्यस पछिको दर्जाका प्रदेश स्तरीय सडक भनेर 136वटा सडक छन्, जसमा 57 करोड 35 लाख रकम विनियोजन भएर अहिले निर्माण कार्य सञ्चालन भइरहेको अवस्था छ।
चालु आर्थिक वर्षमा। अर्को महत्त्वपूर्ण कार्यक्रम यो प्रदेशको सीमा क्षेत्र सडक कार्यक्रम हो। यो अन्तर्गत 18वटा कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ। त्यसका लागि 39 करोड 50 लाख रुपियाँ विनियोजन भएको अवस्था छ। त्यस्तै कृषि सडक कार्यक्रम सञ्चालन गरेका छौँ। 6वटा कृषि सडकको लागि 9 करोड 35 लाख विनियोजन भएर निर्माण कार्य अगाडि बढिरहेको छ। प्रदेश सरकारले लिएको नीतिमा के पर्छ भने 1 अरबभन्दा बढी लगानी गर्ने ठुला उद्योग छन् भने ती उद्योग स्थलसम्म प्रदेशले चाहिँ बाटोको पहुँच पुर्याइदिन्छ, कनेक्टिभिटीको ग्यारेन्टी गर्छ भन्ने किसिमको पोलिसी चाहिँ प्रदेश सरकारको छ। त्यो पोलिसी अनुसार अहिले त्यो कार्यान्वयन भइरहेको छ। अहिले हामीले दाङको घोराई सिमेन्टको पहुँच मार्ग चाहिँ बनाइरहेका छौँ। सडक पुलतर्फ अर्को एकदमै महत्त्वपूर्ण पाटो चाहिँ प्रदेश सरकारले लिएको अभियानको पाटो भनेको सडक पुल निर्माण हो। मैले यसलाई थप जोड दिएर किन पनि भन्न चाहन्छु भने सडक बनेर मात्रै पनि एउटा पुल बनेन भने त्यो सडक चाहिँ वर्षभरि नै सञ्चालन हुन सक्दैन। बर्सातको समयमा 2 महिना 3 महिना 4 महिना हेरिकन त्यो खोलाको पानीको बहावको अवस्थालाई हेरेर बाटो बन्द हुने गर्छ। त्यसकारणले गर्दाखेरि हामीले के गरिरहेका छौँ भने हिजोका दिनमा हाम्रो स्कोपमा परेका जिल्ला स्तरीय महत्त्वपूर्ण सडकहरू र प्रदेश गौरवका आयोजनाहरूमा पर्ने पुलहरूको चाहिँ लिपिबद्ध चाहिँ हामीले अध्ययन गरेका छौँ। त्यो अध्ययनका आधारमा चाहिँ ती हाम्रो कार्यक्षेत्रभित्र पर्ने सडकहरूमा पुलहरूको निर्माणको प्रक्रिया हामीले अगाडि बढाएका छौँ। जनशक्तिमा चाहिँ पर्याप्तता दिन सकेमा मात्रै हाम्रो गुणस्तर अभिवृद्धि हुन्छ भन्ने हिसाबले चाहिँ हामीले सोचेका छौँ। मन्त्रालय मान्य मन्त्रीज्यूले त्यही अनुसार चाहिँ हाम्रा गाँठाहरू फुकाइराख्नु भएको छ र मान्य मन्त्रीज्यू लगायत हाम्रो मुख्यमन्त्रीज्यूले हाम्रो यो अवस्थालाई चाहिँ भनौँ न त्यो प्राथमिकता दिएर तपाईँहरूले जनशक्तिका कुराहरूलाई पनि कसरी म्यानेज गर्न सकिन्छ, के को तरिकाले म्यानेज गर्न सकिन्छ त्यो म्यानेज गरेर चाहिँ गुणस्तरीय निर्माण कार्य अगाडि बढाउनलाई चाहिँ अगाडि बढ्नुहोस् भन्नुभएको छ। त्यो आधारमा हामीले गरेका छौँ र अझै हामीलाई पुगिरहेको छैन। तपाईँले सोध्नुभयो, वास्तवमा पुगिरहेको छैन। भर्खरै मात्रै हामीले मर्चवार क्षेत्रको एउटा विकट ठाउँमा चाहिँ झलङ्गे पुल सम्पन्न गरेका छौँ। म आफै फिल्ड भिजिटमा गएको अवस्थामा डुङ्गामा विद्यार्थी चढेर खोलो तारेर चाहिँ पढ्न गइरहेको अवस्था देखेका थियौँ। त्यो कुराहरूलाई हामीले तुरुन्तै क्याच गरेर त्यसलाई चाहिँ हामीले सर्वे पनि गराइसकेका छौँ, प्लानिङमा पनि परिसकेको छ र अरू थप झलङ्गे पुलका कामहरू पनि अगाडि बढ्दैछन्। अघि मैले भनेका सडक र पुल तर्फका निर्माणका 731वटा आयोजनाहरू छन् भनेपछि यसरी कतिवटा आयोजना भयो? 7 र 2 965वटा आयोजनाहरू चाहिँ समानीकरणतर्फ हामीले अगाडि बढाइरहेका छौँ भने यो सशर्ततर्फ हामीसँग एउटा चाहिँ मुख्य गरिकन सङ्घीय सरकारले हाम्रो कार्यक्षेत्रभित्र पर्ने हिजो सङ्घीय सरकारबाट ठेक्का भएका आयोजनालाई हस्तान्तरण गरेको थियो। सुरुका दिनमा यिनीहरू 150 को हाराहारीमा ठेक्का आयोजनाहरू हामीलाई हस्तान्तरण भएको थियो। ती आयोजनाहरूको अहिले निर्माण कार्य करिब अहिले चाहिँ पैसाको व्यवस्था हुन सक्यो भने निर्माण अधिकांश आयोजनाहरू सम्पन्न हुने अवस्थामा छन्, जसमध्ये सम्भावित रणनैतिक सडक अहिले 29वटा चाहिँ सञ्चालित अवस्थामा छन्। सम्भावित प्रादेशिक सडक अहिले यो प्रदेश सरकार एकमुष्ट रकम आएको मध्ये प्रदेश सरकारले भौतिक पूर्वाधार विकास मन्त्रालयले त्यसबाट सर्टलिस्ट गरेका आयोजनाहरू समेत थप्दा 167वटा आयोजनाहरू यो शीर्षकमा सञ्चालन भएका छन्। त्यस्तै गरिकन स्थानीय सडक पुल कार्यक्रम सँगै मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको डोली भन्ने विभाग छ, डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चर, त्यस मार्फतबाट आउने 35वटा पुलको लागि 14 करोड 84 लाख विनियोजन भएको अवस्था छ। त्यो कार्यक्रममा अहिले हामीले सञ्चालन गरिरहेका छौँ। त्यस्तै झोलङ्गे पुल क्षेत्रगत कार्यक्रमतर्फ 2वटा पुलहरूको काम अगाडि बढिरहेको छ। त्यस्तै यसरी गरेर केही छिटफुट 3टा अन्य आयोजनाहरू समेत गर्दा हामीलाई 1 अर्ब 12 करोड 8 लाख बराबरको रकमबाट चाहिँ हामीले कामहरू अगाडि बढाइरहेका छौँ भनेदेखि यो वर्ष बृहत लुम्बिनी चक्रपथ अन्तर्गत 2 ठाउँको कामहरू चाहिँ घनीभूत रूपमा अगाडि बढेको रहेछ। सङ्घीय सरकारको सशर्त अनुदानतर्फको कार्यक्रम पनि हाम्रो अगाडि बढिरहेका छ। यति बेला टेलिभिजन हेर्नुहुने दर्शक सँगसँगै आम श्रोतालाई के भन्न चाहनुहुन्छ कार्यक्रम मार्फत? मैले यो भन्न चाहन्छु कि अहिले वास्तवमा प्रदेश सरकारले चाहिँ एउटा अभियानको रूपमा विकास निर्माणका कार्यक्रमहरूलाई प्रभावकारी हिसाबले अगाडि बढाउन खोज्दै गइरहेको छ। मैले भन्नुपर्ने अर्को महत्त्वपूर्ण पाटो र मैले भनिरहेको पाटो के हो भने म यही बुद्ध आवाज टेलिभिजन मार्फत र रेडियो यससँग सम्बन्धित अन्य रेडियो मार्फत श्रोताहरूसँग पुगिरहेको सन्दर्भमा हाम्रो विकासको पार्टनर भनेको वास्तवमा निर्माण व्यवसायी हो। त्यसकारणले गर्दाखेरि निर्माण व्यवसायहरूलाई चाहिँ अधिकांश निर्माण व्यवसायी त प्रोफेसनल हुनुहुन्छ, यद्यपि कतिपय निर्माण व्यवसायको सवालमा चाहिँ प्रोफेसनलिजमको कुरा चाहिँ अलिकति गौण भएको अवस्था देखिन्छ। यसतर्फ उहाँहरू चाहिँ आफ्नो मैले के भन्ने गरिरहेको छु भनेदेखि एउटा निर्माण व्यवसायले बनाएको पुल र त्यो उहाँ कुनै निर्माण व्यवसायले बनाएको बाटो भनेको मेरो परिभाषाको हिसाबले निर्माण व्यवसायीको सन्तान हो। कुनै पनि अभिभावकले कुनै पनि सन्तान चाहिँ विकलाङ्ग जन्माउन चाहँदैन। त्यसो भएका कारणले निर्माण व्यवसायको पेसागत इमान्दारिता र पेसागत दक्षताको विषय चाहिँ
कतिपय निर्माण व्यवसायको हकमा चाहिँ कायम हुनु जरुरी छ। उहाँहरूले चाहिँ यसतर्फ चाहिँ राज्यको जनतालाई दिएको पैसा चाहिँ जनताको पूर्वाधार निर्माणका क्रममा उहाँहरूले जुन सेवा दिन खोज्नु भएको छ, यो सेवा गर्ने एउटा अवसर पनि हो। यसमा चाहिँ सेवाभावको हिसाबले पैसा लिएर गर्ने सेवा हो। त्यसो भएको कारणले सेवाभावका हिसाबले व्यावसायिकता देखाएर आफूले उत्पादन गरेको जुन पूर्वाधार निर्माण हो त्यसलाई गुणस्तरीय बनाउने तर्फमा चाहिँ उहाँहरूको विशेष ध्यान पनि जाओस्। त्यो ध्यान दिनका लागि चाहिँ हामीले कार्यालयको तर्फबाट, निर्देशनालयको तर्फबाट, हाम्रो मन्त्रालयको तर्फबाट पुर्याउनु पर्ने प्राविधिक भनौँ न एउटा गाइडेन्सको लागि हामी तत्पर छौँ। हाम्रो साथीहरूले पनि यो टेलिभिजन सायद सुन्नुहुन्छ, उहाँहरूलाई पनि मेरो यही आग्रह छ कि जसरी हाम्रो एउटा अभियानमा, मन्त्रालयको अभियानमा यहाँहरूले साथ दिनुभएको छ, परिमार्जित अवधारणामा चाहिँ हामी सेवक हौँ। हामी चाहिँ जनताको सेवामा समर्पित जनशक्ति भएको कारणले गर्दाखेरि नेपालको इन्जिनियरले यो गर्छ भन्ने एउटा गौरव गर्ने गरिकन, पहिचान दिने गरिकन हामी मातहतको प्राविधिक टोली अगाडि खटौँ, यही भन्न चाहन्छु। महत्त्वपूर्ण समय व्यवस्थापन गरेर महत्त्वपूर्ण जानकारी गराउनुभयो, यहाँलाई धन्यवाद। कार्यक्रमबाट बिदा गर्छौँ। धन्यवाद। समृद्ध प्रदेश खुसी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, रोजगारी र अन्य विभिन्न क्षेत्रका बारेमा हामीले विभिन्न गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यतिन्जेल हामीले गतिविधि भलाकुसारी हेरिसक्यौं। अब भने लुम्बिनी प्रदेशको गौरवको आयोजनाका रूपमा रहेको रामपुर कपुरकोट सडकका विषयमा एक विशेष टेलिभिजन रिपोर्ट तयार पारेका छौं। रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सरिता थारू। लुम्बिनी प्रदेशको भौतिक योजना तथा पूर्वाधार विकास मन्त्रालयको तथ्याङ्क अनुसार स्थानीय स्तरका सडक बाहेक प्रदेशमा कुल 11,233 किलोमिटर सडक रहेको छ, जसमध्ये करिब 913 किलोमिटरको हाराहारीमा संघीय सरकार अन्तर्गतको राजमार्ग छ भने 1761 किलोमिटर प्रदेश सरकारको मातहतमा पर्ने फिडर रोडहरू रहेका छन्। त्यसैगरी 3,961 किलोमिटर जिल्ला स्तरीय सडक प्रदेश सरकारको मातहतमा पर्ने गर्दछन्। अन्य जिल्ला स्तरीय सडक 4,558 किलोमिटर स्थानीय तहको सडक सञ्जालको विवरणमा समावेश भएको सडक तथा यातायात निर्देशनालयका प्रमुख भीमा अर्जुन पाण्डेले बताउनुभयो। यिनै सडकहरूलाई मध्यनजर राखेर लुम्बिनी प्रदेश सरकारले करोडौं लागतका गौरवका आयोजना अगाडि बढाएको छ। लुम्बिनी प्रदेशको सडक क्षेत्रतर्फ चालू आर्थिक वर्षमा 6 अर्ब 16 करोड 29 लाख समानीकरण अनुदान र 1 अर्ब 12 करोड सशर्त अनुदानको रकम विनियोजन भई खर्च हुँदै आएको छ। यस आर्थिक वर्षमा 10 करोड भन्दा बढी रकम विनियोजन भएको विभिन्न सडक आयोजनालाई प्रदेश गौरवका आयोजनाको दर्जा दिएको छ। यही मध्ये पाल्पाको रामपुरदेखि सल्यानको कपुरकोटसम्म जोडिने 4 जिल्लामा पहुँच विस्तार हुने 290 किलोमिटर सडकलाई प्रदेश गौरवको सडकको रूपमा लिएको छ। यस सडकलाई जीवराज आश्रित कृष्णसेन इच्छुक मार्ग नामाकरण गरिएको छ, जसमा पाल्पा अर्घखाँची, प्युठान र रोल्पा गरी 4 खण्डमा कामहरू भइरहेको छ। जुन सडक विकासको मेरुदण्डका रूपमा स्थापित भएको सडक पूर्वाधार विकास कार्यालय पाल्पाका प्रमुख प्रेम नारायण बस्यालले बताउनुभयो। पाल्पाको रामपुरबाट रोल्पाको कपुरकोटसम्म पाल्पा रोल्पा सडक रामपुर कपुरकोट जीवराज आश्रित कृष्णसेन इच्छुक मार्गबाट प्रदेश गौरवको योजना अन्तर्गत योजना सञ्चालन गरिरहेको छ। त्यो लगभग 300 किलोमिटर जति पर्दछ र त्यो 300 किलोमिटरमा 1/3 लगभग 100 किलोमिटर जति पाल्पा खण्डमा पर्छ, जुन पाल्पाको रामपुरबाट सुरु भएर पाल्पाको 3 गिरेमा गएर समाप्त हुन्छ। पहिला हामीले जानिरहेको बाटो त्यो अन्तर्गतमा अहिले 3.5 किलोमिटरमा काम भइरहेको छ। डबल डिबिएसटी गर्ने त्यसको हाम्रो
प्लानिङ अनुसार त्यहाँ काम भइरहेको छ। पाल्पाको आर्थिक मेरुदण्डकै रूपमा यसलाई लिँदा उपयुक्त हुन्छ जस्तो लाग्छ, किनकि यसले पाल्पाको बीचबाट ठ्याक्कै ब्याकबोनको रूपमा वारपार पूर्वदेखि पश्चिमसम्म जान्छ र यसबाट धेरै सडकहरूको शाखाहरूले गर्दा गाउँ बस्ती बस्तीसम्म यसबाट पहुँच पुग्ने सम्भावना देखिन्छ। पाल्पा अन्तर्गत रेडी बाइपासमा 6 करोड 80 लाख बराबरको हामीले ठेक्का गरेका छौँ। डबल लेन सडक हुने बित्तिकै यसबाट त पाल्पाको पूर्वदेखि पश्चिमसम्म लगभग सबै क्षेत्र समेटेर जाने भएकोले यो त पाल्पाको सम्पूर्ण जनतालाई यसले फाइदा पुर्याउँछ। उता प्युठान जिल्लाका प्रदेशसभा सदस्य हरि रिजालले समेत लुम्बिनी प्रदेशले वास्तविक आवश्यकता अनुसारको काम गरेको प्रस्ट्याउनुभयो। जीवराज आश्रित कृष्ण स्वेन इच्छुक मार्ग नामाकरण गरिएको सडकका कारण पहाडी जिल्लाका स्थानीयहरू निकै उत्साहित र खुशी भएको औल्याउनुभयो। त्यस्तै सडक पूर्वाधार विकास कार्यालय रोल्पाका प्रमुख नवीन श्रेष्ठले विभिन्न सडकलाई प्रदेश गौरवका आयोजनाको रूपमा राखेर गरिएको काम उत्साहवर्धक, जनमैत्री र अन्तर जिल्ला यातायात सेवा सुदृढीकरणका लागि महत्वपूर्ण उपलब्धि बन्ने अवस्थामा पुगेको प्रस्ट्याउनुभयो। अब यो पाल्पा जिल्लाले पाल्पा खण्डको मा काम गरिरहेछ अहिले, अर्घाची खण्डमा। त्यस्तै गरी अब यो हामीले चाहिँ यो प्युठान खण्डमा चाहिँ अहिले काम गरिरहेछौँ। रोल्पा खण्डको काम चाहिँ सुरु भएको छैन अझै। यो लुम्बिनी प्रदेशको पहाडी भेगबाट चाहिँ पूर्वदेखि पश्चिमसम्म गएको सडक हो। यसमा प्रत्येक जिल्लाले आफ्नै किसिमले चाहिँ यसलाई चाहिँ ठेक्का व्यवस्थापन गरेर काम गरिरहेको छ। यसबाट त्यहाँका जनताहरूले निकै लाभान्वित हुन्छन् उनीहरू, किनकि तपाईँको चाहिँ अब त्यो राजमार्ग बनिसकेपछि एक त मान्छेहरू पूर्वदेखि पश्चिम भेग जाने नै भए, त्यो माथि अब यो तल्लो भेगतिरको चाहिँ अरू लिङ्क रोडहरू मार्फत उहाँहरू चाहिँ अब तराई र पहाडहरू जोडिने भए। अब माथि अहिले चाहिँ अब चाहिँ रोड स्तरोन्नति चाहिँ राम्रो नभएको अवस्थामा त्यहाँको चाहिँ स्थानीय उत्पादनहरू हैन, कृषिका स्थानीय उत्पादनहरू लगायत अरू चाहिँ उत्पादनका कुराहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ अथवा बजारसम्म चाहिँ ल्याउन कठिनाइ थियो भने अब यो सडक बनिसकेपछि त्यो चाहिँ सजिलो हुन्छ उहाँहरूलाई। प्रदेशको विकासमा सडक यातायातको उपलब्धता महत्वपूर्ण मानिन्छ। जनतालाई विकासको अनुभूति छिटो दिलाउने गरी काम हुनु भनेकै सडक पुल पुलेसा सहितका पूर्वाधार बन्नु हो। लुम्बिनी प्रदेश सरकारले सडकलाई गौरवका आयोजनाका रूपमा अघि बढाएकोमा ती क्षेत्रका स्थानीयहरू प्रदेश सरकारप्रति आभारी छन्। यहाँको स्थानीय जनतालाई पनि यो बाटोले व्यवसाय गर्न, अब स्कुल विद्यार्थीहरूले आवजावत गर्नको लागि यहाँको स्थानीय बासिन्दालाई एकदम राम्रो हुनेछ। यो बाटोको सम्पूर्ण काम भइसकेपछि नवीन कार्की पाल्पा स्थानीय यहाँको बाटो पहिला अत्याधिक मात्रामा साँगुरो र धुलो अनि एकदम अलि नमिलेको थियो भने अहिले चाहिँ एकदम धुलो रहित, प्रदूषण रहित, अलिकति पहिलाभन्दा धेरै व्यवस्थित भएको छ। यो भयो भने हामी यहाँको स्थानीय लेभलको मान्छेलाई चाहिँ सबैलाई एकदमै राम्रो प्रभाव पर्ने, राम्रो हुने देखिन्छ। लुम्बिनी प्रदेश सरकारले गत आर्थिक वर्षमा नै पाल्पाको रामपुरदेखि पाल्पाको कपुरकोटसम्म पुग्ने गरी पहाडी राजमार्ग निर्माण गर्ने गरी योजना अगाडि सारेको थियो। यो काम अहिले धमाधम भइरहेको छ। यस्तै दोस्रो महत्वपूर्ण गौरवको सडक चरङ्गे झुम्सा सडक पनि हो। पहिरोको अत्यन्तै बढी जोखिम रहेको बुटवल पाल्पा सडक खण्डको विकल्पका रूपमा अगाडि सारिएको चरङ्गे झुम्सा सडकलाई पनि गौरवकै आयोजनाका रूपमा अगाडि बढाएको छ। दाङको कुहिरेपानी सर्रा दामोदर मार्ग अर्को गौरवको आयोजना हो। यस सडकलाई दामोदर मार्ग पनि भनिन्छ। यसैगरी बेलबास बेथरी सडक अर्को गौरवको आयोजना हो। बुटवलको बेलबासबाट बेथरी पुग्ने गत वर्ष केन्द्र सरकारले प्रदेशलाई हस्तान्तरण गरेको थियो। बहुवर्षीय सशर्त योजनाको यो सडक गत वर्ष ठेक्का लगाएर प्रदेशलाई हस्तान्तरण गरिएको थियो, जस अनुसार सुन्दर वातावरण र हरियाली कायम गर्ने गरी सडक निर्माणको काम समेत अगाडि बढेको छ। यसैगरी लुम्बिनी चक्रपथ अर्को गौरवको आयोजना हो। यसमा गौतम बुद्धको जन्मभूमि लुम्बिनीलाई पनि महत्व दिएको छ। लुम्बिनी बगैँचा वरिपरि चक्रपथको योजना अघि सारिएको छ। लामो चक्रपथ सम्पन्न भएपछि सडकमा धुलो नउड्ने र
त्यहाँको वातावरण सुन्दर र मनमोहक बन्ने बताइएको छ। यी विभिन्न सडकमा पर्ने सयौंको संख्याका पुलहरू बन्दैछन् र कतिपय बन्ने क्रममा पनि रहेका छन्। गत आर्थिक वर्षमा प्रदेशका पहाडी जिल्लाहरू जोड्ने गरी एउटा राजमार्गलाई गौरवको आयोजनाका रूपमा अगाडि बढाएको प्रदेश सरकारले यस आर्थिक वर्षमा विभिन्न सडकलाई गौरवका आयोजनाका रूपमा अघि बढाएको छ। प्रदेशले सञ्चालन गरेको सडकहरूको गुणस्तर टिकाउनका लागि प्रदेशले यसै वर्ष 54 करोड बराबर मर्मत सम्भारको कार्यक्रम अघि सारेको छ, जसमध्ये नियमित मर्मत सम्भारको कार्यक्रम प्रभावकारी रहेको छ। प्रत्येक जिल्लामा 106 वटा सडकहरू मोटामोटी रूपमा 150 किलोमिटरको हाराहारीमा दैनिक रूपमा हेरालुहरूको माध्यमबाट मर्मत सम्भारका कामहरू भएका छन्। यस्तै पहाडमा 2 किलोमिटरको दूरीमा 1 जना मर्मत सम्भारकर्ता रहन्छ भने तराईमा 3 किलोमिटरको दूरीमा 1 जना रहने गरी यो काम भइरहेको छ। प्रदेश सरकार गठन भएपछि सडक निर्माणमा गुणस्तरलाई पहिलो प्राथमिकतामा राखेर काम जारी राखेको सडक तथा यातायात निर्देशनालयका प्रमुख पाण्डेले बताउनुभयो। यी समग्र काम लुम्बिनी प्रदेशकै महत्व स्थापित गर्ने आयामका रूपमा देखा परेका छन्। तपाई यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। यो कार्यक्रम सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तुद्वारा उत्पादित कार्यक्रम तपाईले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तु सहित रूपन्देहीको बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी 4 वटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहीबार राति 8:30 बजेबाट करिब 9 बजेसम्म हेर्दै आइरहनु भएको छ। लुम्बिनी प्रदेशका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको हो। आजको श्रृङ्खलाबाट विदा हुने समय भइसकेको छ। विदा हुनु पूर्व एक महत्त्वपूर्ण सामाजिक सन्देश हेरौं। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयबाट जनहितमा जारी सन्देश। जाडो याममा चल्ने शीतलहरको जोखिमबाट जोगिन निम्न अनुसारका सावधानी अपनाउनु हुन अनुरोध गरिन्छ। जाडो यामका लागि न्यानो कपडा जोहो गरौँ, शरीरलाई न्यानो बनाइराखौँ। शीतलहरको समयमा घर बाहिर खुल्ला स्थानमा धेरै समय नबसौँ। रातको समयमा न्यानो सिरक, कम्बल जस्ता सामग्रीहरू ओढ्ने गरौँ। ज्येष्ठ नागरिक, बाल बालिका, गर्भवती तथा सुत्केरी महिलालाई विशेष हेरचाह गरौँ। कोभिड-19 को संक्रमण जोखिम कायमै रहेको हुँदा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरौँ। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालय। दर्शकवृन्द, आजको श्रृङ्खलामा रहेर हामीले प्रदेशका महत्त्वपूर्ण गतिविधि, भलाकुसारी र विशेष टेलिभिजन रिपोर्ट र महत्त्वपूर्ण सन्देश हेर्यौं। कार्यक्रम समग्रमा कस्तो लाग्यो? आफ्नो महत्त्वपूर्ण सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी, सामुदायिक टेलिभिजन बुद्ध आवाज, बाटगङ्गा 4 गजहेडा कपिल वस्तु। तपाईले हेरिरहनु भएको नजिकैको टेलिभिजनमा सम्पर्क गरी कार्यक्रम सम्बन्धी वा लुम्बिनी प्रदेश सरकारलाई कुनै जिज्ञासा, प्रश्न वा अनुभव भए राख्न सक्नुहुन्छ। तपाई हाम्रो भेट भने कार्यक्रमको 13औं श्रृङ्खलामा हुनेछ। कार्यक्रम सम्पादनमा साथ दिनुहुने लक्ष्मण सापकोटा र योगेश पाठकलाई धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म शेरिफ केसी बिदा हुन्छु। हवस् त, नमस्कार।